सर्वप्रथम त जय गोर्खा र भोलि 29 जनवरी 2023 अतुल्य गोर्खा पिता सुभाष घिसिङज्यूको नवा पुण्यतिथिको वर्षगाँठमा यहाँ मन्जुसी पार्कमा आपाले नै निर्माण गर्नुभएको यो मन्जुसी पार्कमा एउटा भूमि पूजन भूमि शुद्धिकरण र आपाको आपालाई श्रद्धाञ्जली दिने कार्यक्रम को एउटा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा केन्द्रीय समितिको तत्वधानमा यो कार्यक्रम आयोजना भइरहेको छ र यो हेतु म यो भिडियो मार्फत सम्पूर्ण सुभाष प्रेमी जाति प्रेमी अनि माटो प्रेमी जनसाधारणलाई अपील गर्न चाहन्छु कि यो एउटा पवित्र एउटा सभामा सभाभन्दा एउटा सङ्गोष्ठी भनौँ एउटा अनुष्ठानमा उपस्थित भइदिएर एउटा हाम्रो पार्टीको पनि गरिमा बढाइदिने सुभाष घिसिङलाई माया गर्नु गर्ने जति पनि छन् आन्दोलनकालदेखि लिएर अहिलेको युवा जमातहरू पनि छन् सुभाष इजम भन्छ सुभाषवादमा विश्वास गर्ने सुभाष घिसिङ एउटा साँचो गोर्खाको नेता थिए गोर्खा पिता हामीले भन्छौँ र यो कार्यक्रमको दिन सर्वधर्म पूजा पनि हुनेछ सर्वधर्मका लामा गुरुहरू झाँक्री बिजुवादेखि लिएर पण्डित पुरोहितदेखि लिएर पास्टरहरूदेखि लिएर मौलवीहरू आएर यहाँ एउटा धर्मसभा पनि हुनेछ र यसकारण हामी सम्पूर्ण जनसाधारणलाई अपिल गर्छौँ कि उहाँहरू आएर यो मन्जु चलो एउटा अभियानमा साथ दिने अध्यक्ष मोहन घिसिङ स्वयं यो कार्यक्रममा उपस्थित हुनुहुन्छ र सम्पूर्ण गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको त उही हो तर भए पनि आज सुभाष घिसिङ चाहिँ एउटा पार्टीको नेता नभएर आज सर्व भारतमा एउटा जातिका नेता हुन् भनेर स्थापित भइसकेको कुरो हो सुभाष घिसिङ केवल पार्टीका थिएनन् आज हेर्नुहोस् विपक्षका साथीहरूले चिच्चाइ चिच्चाइ सुभाष घिसिङको मूल मन्त्रहरू उहाँको फिलोसफीहरू दर्शनहरूको बखान गरिरहेका छन् पार्टीभन्दा जाति ठुलो जातिभन्दा माटो ठुलो भन्ने कुराहरू र सबै सबैलाई म यही आह्वान गर्न चाहन्छु भोलि आएर उहाँको विशेष गरी उहाँको एउटा छोराको मोहन घिसिङज्यूको र पार्टीको सम्पूर्ण उहाँको भक्तहरूको एउटा इच्छा थियो कि हामीले उहाँको एउटा स्मारक भन्छ जस्तो महात्मा गान्धीको राजघाट थियो छ इन्दिरा गान्धीको शक्तिस्थल छ राजीव गान्धीको वीरभूमिहरू छ त्यस्तै यहाँनिर यो मन्जुसी पार्कमा चाहिँ एउटा स्वाभिमान पार्क भनेर या उन्मुक्ति पार्क भनेर या गोर्खा श्री पार्क भनेर एउटा र पार्टीको सम्पूर्ण उहाँको भक्तहरूको एउटा इच्छा थियो कि हामीले उहाँको एउटा स्मारक भन्छ जस्तो महात्मा गान्धीको राजघाट थियो छ इन्दिरा गान्धीको शक्तिस्थल छ राजीव गान्धीको वीरभूमिहरू छ त्यस्तै यहाँनिर यो मन्जुसी पार्कमा चाहिँ एउटा स्वाभिमान पार्क भनेर या उन्मुक्ति पार्क भनेर या गोर्खा श्री पार्क भनेर एउटा नयाँ नामकरण गरेर यहाँ उहाँको एउटा स्थल बनिने एउटा पीठ भन्छ एउटा स्थल भन्छ एउटा त्यो स्मारक बनाउने र यसको लागि भोलि चाहिँ उसको पूजा छ र सम्पूर्ण गोर्खा प्रेमी जाति प्रेमी सुभाष प्रेमीहरूलाई म यो एउटा भिडियो मार्फत जिएनएल मिडिया सेल मार्फत एउटा विनम्र अनुरोध गर्न चाहन्छु तपाईँहरूले तपाईँहरूको सहभागिता दिएर एउटा इतिहास रच्नमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा मोहन घिसिङलाई साथ दिनुहोस् धन्यवाद।